नाम्ची कलेजको विद्यार्थी प्रतिनिधि परिषदका अध्यक्ष पदम गुरुङको शंकास्पद निधन भएको छ। 21 वर्षीय गुरुङको मृतदेह बुधबार नाम्ची नजिकैको काजीटारको झोडामा फेला परेको छ। उनी मंगलबार बेलुकीदेखि निखोज बनेका थिए भने बुधबार बिहान उनको शव नाम्ची पुलिसले फेला पारेको छ। गुरुङको शव बिहान नाम्ची अस्पतालबाट गान्तोकको एसटीएनएम अस्पतालमा पोस्टमार्टमको लागि ल्याइने खबर थाहा लागेको छ। मृतकको परिवार पक्षले यस विषयमा निष्पक्ष छानबिनको माग गरेका छन्। यस घटनालाई लिएर पुलिसले छानबिन सुरु गरेको छ। पानी छ नि त यस्तो डेन्जर पानी छ नि त यस्तो डेन्जर पानी छ नि त